नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। काठमाडौँ उपत्यका सहित ठूला शहरका विद्यालय 1 महिना बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। यस अवधिमा अनलाइन मार्फत पठन पाठन गराउन मन्त्रालयको सुझाव। अहिले देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट युवा र कम उमेर समूहमा देखिएको मन्त्रालयको विश्लेषण। यो चेन ब्रेक गर्न कम्तीमा 30 दिन विद्यालय बन्द गरी पठन पाठन अनलाइन मार्फत गराउन खोजिएको मन्त्रालयको भनाई। 18 वर्षभन्दा कम उमेरका लागि भ्याक्सिन नबनेकाले पनि संक्रमण बढ्न दिन नहुने मन्त्रालयको बुझाइ। नेपालले केही ठूला प्राकृतिक विपत्ति र कोरोना महामारीको बावजुद पनि राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न सफल हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको दावी। विपत्ति महामारीले चुनौती थपे पनि विकासको लक्ष्य भेट्ने मन्त्री गेवालीको भनाई। नेपालको विकासको सूचकको केही क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहे पनि सन् 2030 को अन्त्यसम्म दिगो विकासका लक्ष्य भेटाउने दृढता पनि व्यक्त। नेपालमा विकास अनुसन्धान प्रतिष्ठान जस्ता संस्थाहरूले नेपालको विकासको सम्भावना र चुनौती पहिल्याउन, सुझाव दिन, नीति निर्माण बनाउन ठूलो भूमिका खेल्न सक्ने भनाई। नेपालको विकासमा अध्ययन अनुसन्धानको ठूलो महत्व रहेको मन्त्री गेवालीको बुझाइ। विकासको अडचन फुकाउन पनि यस्ता संस्था सहयोगी हुने मन्त्री गेवालीको विश्वास। 2004 मा स्थापना गरेको विकास अनुसन्धान प्रतिष्ठानले सरकार र सरकारका विभिन्न निकायलाई नीतिगत सहयोग गर्दै आएको मन्त्री गेवालीको भनाई। बजेट निर्माणका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरेर अनुशासित बजेट ल्याउने तयारी गरिरहेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। अर्थ समितिको मंगलबारको बैठकमा बोल्दै कोभिड-19 ले सृजना गरेको चुनौती र त्यसको सामना गर्ने कुरालाई बजेटले सर्वोच्च प्राथमिकतामा राख्ने जानकारी। अन्य मन्त्रालयहरूसँग पनि समन्वय गरी बजेट निर्माण गर्ने अर्थमन्त्री पौडेलको भनाई। बजेट निर्माणमा सम्बन्धित मन्त्रालयहरू नै सम्पूर्ण रूपमा जवाफदेही भएर काम गर्ने विश्वास भएकाले अर्थ मन्त्रालयले हस्तक्षेप नगर्ने पनि स्पष्ट। कार्यान्वयनमा गइसकेका र कार्यान्वयनमा जाने चरणमा रहेका आयोजनालाई आवश्यक बजेट विनियोजन गर्ने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। मंगलबार नेपालमा कोभिड-19 बाट थप 5 जनाको मृत्यु। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 3058 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 460 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै देशभर कोरोना संक्रमितको संख्या 2,80,984 पुगेको तथ्याङ्क। पछिल्लो 24 घण्टामा देशभरबाट 153 कोरोना संक्रमित निको भएको मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म उपचारपछि घर फर्कनेको संख्या 2,74,318 पुगेको तथ्याङ्क। देशभर 3,608 जना सक्रिय संक्रमित रहँदा 85 जना क्वारेन्टिनमा रहेको तथ्याङ्क। सक्रिय संक्रमित मध्ये 97 जनाको आइसियु र 20 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयद्वारा जानकारी। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा मंगलबार पनि ठूलो संख्यामा कोरोना पुष्टि। अस्पतालले 113 जनाको परीक्षण गरेकोमा 59 जनालाई कोरोना पुष्टि भएको जानकारी। जसमा नेपालगञ्जका 42 जना, कोहलपुरका 1, खजुराका 3, राप्ती सोनारी गाउँपालिकाका 3 जना रहेको अस्पतालको भनाई। बाँकेमा भारतबाट आएका र भेरीमा जाँच गरिएको व्यक्तिमा कोरोना पुष्टि भइरहेको जानकारी। अस्पताल भरिँदै गर्दा संक्रमितलाई कहाँ राख्ने भन्ने चिन्ता थपिएको भेरी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाको भनाई। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको संघीय निजामती सेवा ऐन पास नगर्न नेपाल निजामती कर्मचारी युनियन संघको चेतावनी। संघीय निजामती सेवा ऐन लोकतन्त्र विरोधी रहेको युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलको दावी। ऐनले संविधानलाई नै उल्लङ्घन गरेको तथा कर्मचारीहरूको सेवा सुविधा, वृद्धि विकास लगायतका विषयमा अलोकतान्त्रिक तवरले तानाशाही व्यवस्था कायम गरिएको आरोप। स्वयं पास भए कर्मचारीहरू आन्दोलनमा उत्रने युनियनको चेतावनी। सरकारले निजामती प्रशासनलाई विघटन गरेर आफू अनुकूलका कर्मचारीलाई करारमा नियुक्त गर्ने प्रयास गरेको अध्यक्ष पोखरेलको दावी। संघीय निजामती सेवा ऐनले ट्रेड युनियनको अधिकारलाई हनन गरेको संघका उपाध्यक्ष उत्तम कुमार कटुवालको आरोप। विज्ञापनको क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिको अन्त्य गर्ने विज्ञापन बोर्डका नवनियुक्त अध्यक्ष लक्ष्मण हुमागाईको दावी। मंगलबार आफ्नो कार्यभार सम्हाल्दै विज्ञापनको क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिको अन्त्य गर्न अध्यक्ष हुमागाईको भनाई। बोर्डको प्रमुख उद्देश्य विज्ञापन बजारको विस्तार गर्ने, विज्ञापन रहित नीतिको कार्यान्वयन र अवैध रूपमा विज्ञापन भइरहेका क्षेत्रमा नियमन र नियन्त्रण गर्ने रहेको भनाई।
बोर्डले सरकारी विज्ञापनको व्यवस्थापनका साथै महत्त्वपूर्ण मिडिया क्याम्पेनहरू सञ्चालन गर्ने अध्यक्ष हुमा गाईद्वारा जानकारी। लोक कल्याणकारी विज्ञापनलाई बोर्डले व्यवस्थित बनाउने अध्यक्ष हुमा गाईको भनाई। केन्द्र प्रदेश तथा स्थानीय स्तरको विज्ञापनको काम व्यवस्थित र संवेदनशील भएर सञ्चालन गरिने समेत जानकारी। बीमा कम्पनीहरूले दावी भुक्तानी सेवालाई सरल र सहज बनाउन आवश्यक रहेको बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालको भनाई। कम्पनीहरूले बीमितलाई भुक्तानी दिने विषय समस्याको रूपमा रहेको भनाई। बीमा कम्पनीहरूले मिलेमतोमा मात्रै भुक्तानी दिने गरेको उल्लेख गर्दै त्यसलाई सुधार्न अध्यक्ष सिलवालको निर्देशन। रेट कटिङ, उधारो बीमा र भुक्तानीमा मिलेमतो लगायतका समस्यालाई सुधार नगर्दासम्म बीमा क्षेत्रको विकास सम्भव नभएको पनि अध्यक्ष सिलवालको भनाई। जतिसुकै नयाँ बीमा योजना ल्याए पनि यी समस्यालाई समाधान नगरेसम्म बीमा बजारको विस्तार हुन नसक्ने दावी। आवश्यकता र स्रोतको क्षमताको आधारमा आर्थिक वर्ष 2078-79 को बजेटका लागि सिलिङ दिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कडेलद्वारा जानकारी। अहिलेको आवश्यकता र स्रोतको क्षमताको आधारमा बजेटको सिलिङ निर्धारण गरिएको कडेलको भनाई। बजेटको सिलिङ र मन्त्रालयहरूको माग बीचमा भिन्नता भए पनि त्यसलाई बढाउन सक्ने स्थिति नरहेको जानकारी। बजेट कार्यान्वयनका लागि अनुगमन प्रणालीमा सुधार आवश्यक भएको भनाई। पुँजीगत खर्च कमजोर हुनुमा सङ्घ प्रदेश र स्थानीय तहबीच आवश्यक समन्वय र अनुगमन नहुनु नै प्रमुख कारण देखिएको कडेलको दावी। सिलिङ निर्धारणको सन्दर्भमा राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयसँग निरीह देखिएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको टिप्पणी। अर्थतन्त्रमा उत्पादनशील क्षमता बढाउने गरी आयोजना छान्ने काम हुनुपर्नेमा मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै आयोजना पार्ने गरेको पाण्डेको भनाई। दोलखाको बिगु गाउँपालिका वडा नम्बर 4 मा सवारी दुर्घटना हुँदा 4 जनाको मृत्यु। दुर्घटनामा परि 18 जना घाइते भएको प्रहरीद्वारा जानकारी। मृत्यु हुनेमा बिगु गाउँपालिका वडा नम्बर 3 का 35 वर्षीय विनोद केसी, 45 वर्षीय अजिता खत्री, 52 वर्षीय राधा खड्का र 24 वर्षीय चण्डिका थापा रहेको जानकारी। घाइतेमध्ये केहीको चरीकोटका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाई। गम्भीर घाइतेको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी। गुल्मीमा पौडी खेल्ने क्रममा डुबेर 2 जनाको मृत्यु। मदाने गाउँपालिका वडा नम्बर 1 अग्लुङ बस्ने 5 वर्षीय सुमन विक र प्युठानको गौमुखीका 8 वर्षीय गोविन्द विकको मृत्यु। मदाने गाउँपालिका 3 सिर्सनी स्थित पनाहा खोलामा पौडी खेल्ने क्रममा बेहोस अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय गुल्मीद्वारा जानकारी। स्थानीयले पुरकोट स्वास्थ्य चौकीमा लैजाँदै गर्दा दुवैको बाटोमै मृत्यु भएको प्रहरीद्वारा जानकारी। नेपालमा कोरोना संक्रमितहरूको ग्राफ फेरि उकालो लाग्दै जान थालेपछि पर्यटन क्षेत्र पुनः सुस्ताउने आकलन। कोरोना नियन्त्रणको सन्दर्भमा गरिने नीति व्यावसायिक सहित अनुकूल खुकुलो बनाउन सरकारसँग व्यवसायीहरूको आग्रह। त्यसै शिथिल बनेको पर्यटन क्षेत्र हिजोकै अवस्थामा माथि उठ्न नसक्ने भन्दै बजेटको प्राथमिकतामा पर्यटन क्षेत्रलाई पार्न व्यवसायीहरूको माग। राहतको माग गर्दै आफ्ना क्षेत्रका समस्या उजागर गर्दै समाधानको पहल गरिदिन सरकारसँग आग्रह। आउँदो बजेटमा पर्यटन क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाउने पर्यटन मन्त्री भानुभक्त ढकालको भनाई। पर्यटनको बजेट वृद्धि गरी व्यवसायलाई राहत दिलाउने पक्षमा आफूले कार्य गर्ने मन्त्री ढकालको भनाई। पर्यटन क्षेत्रलाई प्रवर्धन र पुनरुत्थान हुने गरी नीति तथा कार्यक्रम अगाडि बढाउने राष्ट्रिय योजना आयोगद्वारा जानकारी। कुल गृहस्थ उत्पादनमा 3% योगदान रहेको पर्यटन क्षेत्रलाई चालू 15औं योजनामा 10% सम्म पुर्याउने लक्ष्य। कपिलवस्तुको भलमाडका किसान सिँचाइ योजना सञ्चालनमा आएपछि हर्षित। सिँचाइ सुविधाको अभावमा यसअघि उनीहरू वर्षौंदेखि आकाशे पानीको भरमा गर्दै आएका थिए खेती। सिँचाइ सुविधा पाएपछि किसानका खेतबारीमा बारेमास पानी पुग्ने अपेक्षा। योजना सञ्चालनमा आएपछि यस क्षेत्रको 962 बिघा जमिन सिंचित भएको जानकारी। अमेरिकामा प्रहरीको गोली लागेर एक अश्वेत नागरिकको मृत्यु। ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारबाही गर्ने क्रममा प्रहरीको गोली लागेर मिनेसोटाका ब्रुकलिनमा 20 वर्षका डन्टे राइटको मृत्यु भएको बीबीसीमा उल्लेख। तर गल्तीवश गोली चलेको प्रहरीको दावी। घटनापछि प्रदर्शन र लुटपाटका घटना भइरहेको प्रहरीद्वारा जानकारी। गोली प्रहार हुनु दुःखद भएको तर प्रदर्शन र लुटपाटको औचित्य नरहेको राष्ट्रपति जो बाइडेनको भनाई। म्यानमारमा सैनिकको विरुद्ध प्रदर्शन गर्दै आएका प्रदर्शनकारीले नयाँ वर्ष नमनाउने। यसपटक थिङ्गान नयाँ वर्ष नमनाउने प्रदर्शनकारीहरूको निर्णय। सामान्यतया नयाँ वर्ष प्रार्थना सांस्कृतिक रूपमा बुद्धको मूर्ति सफा गरेर सडकहरू सफा गरेर मनाइने चलन।
तर यस वर्ष सेना विरुद्धको प्रदर्शन जारी रहेकाले नयाँ वर्ष उत्सव नमनाउने निर्णय। 700 भन्दा बढी निर्दोष साहसी मानिसको मृत्यु भएकाले उत्सव स्थगित गर्ने निर्णय। नयाँ वर्षको अवधिमा पनि प्रदर्शनलाई निरन्तरता दिने प्रदर्शनकारीको नेतृत्व गरिरहेका नेताहरूद्वारा जानकारी। मुलुकमा प्रजातन्त्र आएपछि मात्र नयाँ वर्ष मनाउने प्रदर्शनकारीहरूको भनाई। रुसमा बनेको कोरोना विरुद्धको खोप प्रयोगमा भारतको अनुमति। रुसमा बनेको स्पुत्निक V खोप आपतकालीन प्रयोगका लागि अनुमति दिएको भारतीय सञ्चार माध्यममा उल्लेख। यसअघि भारतका विज्ञ समूहले त्यहाँ यो खोपको आपतकालीन प्रयोगका लागि गरेको थियो सिफारिस। यो सँगै भारतमा अब कोरोना विरुद्धको 3वटा खोप प्रयोगमा आउने। सेरम इन्स्टिट्युट अफ इन्डिया र अक्सफोर्ड एस्ट्राजेनेकाको सहयोगमा बनेको कोभिसिल्ड खोप तथा बायोटेक कम्पनीले उत्पादन गरेको खोप पहिले प्रयोगमा रहेको जानकारी। अब रुसको स्पुत्निक V पनि प्रयोगमा आउने। रुसमा बनेको खोपलाई भारत समेत गरेर विभिन्न 60 देशले दिएका छन् प्रयोग गर्न अनुमति। भारतमा सक्रिय संक्रमित संख्या 12,64,700 पुगेको तथ्याङ्क। विगत 24 घण्टामा कोरोनाका कारण भारतभर 879 जनाको मृत्यु। नेपाल खेलकुद पत्रकार मञ्च एनएसएफद्वारा वरिष्ठ पत्रकार अजय राणा र खेलकुद पत्रकार सञ्जय थापा सम्मानित। राणा एनएसएफ खेल पत्रकारिता र थापा सुमन वोमचन स्मृति युवा खेल पत्रकारिता पुरस्कारबाट सम्मानित। 16औं साधारण सभाको अवसरमा मञ्चद्वारा खेलकुद पत्रकारिता गर्ने पत्रकार सम्मानित। मञ्चद्वारा आफ्नो साधारण सभाबाट विधानका विभिन्न बुँदाहरू संशोधन गर्दै प्रादेशिक संरचनामा जानका लागि कार्यदल समेत गठन। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।